chatgpt को बारेमा पक्कै पनि तपाईले सुन्नुभएको छ र आजको भिडियोमा म तपाईलाई chatgpt के हो र यो कसरी एक्टिभेट गर्ने हामीले हाम्रो मोबाइलमा अथवा ल्यापटपमा chatgpt कसरी एक्टिभेट गर्न सक्छौं कसरी प्रयोग गर्न सक्छौं भन्ने बारेमा आजको भिडियो केन्द्रित हुनेछ र सबैभन्दा पहिला तपाईले बुझ्नु होला chatgpt भनेको यो आर्टिफिशियल इन्टेलिजेन्सको एउटा च्याटबोट हो यसमाले मानिसले जस्तै हामीले जस्तै कुनै पनि प्रश्नको कुनै पनि समस्याको समाधान गर्न सक्छ यो के हो त भन्ने बारेमा म तपाईलाई विस्तृतमा जानकारी दिन्छु सबैभन्दा पहिला तपाईले आफ्नो मोबाइल अथवा ल्यापटपको गुगल क्रोम खोल्नु होला यसरी तपाईले गुगल क्रोम खोल्नुहुन्छ र तपाईले यहाँ सर्चमा गएर डाइरेक्ट तपाईले chatgpt भनेर सर्च गरे पनि त्यसको वेबसाइट देखाउँछ अथवा म तपाईलाई सुरुमा chat .openai भन्ने यसको चाहिँ वेबसाइट हो हैन openai.com मा गएर म तपाईलाई डाइरेक्ट त्यसको वेबसाइटमा जान्छु तपाईले यसरी सर्च गर्नु होला त्यसपछि तपाईले देख्नुहुनेछ दुईटा अप्सन देख्नुहुन्छ chatgpt को तपाईले अगाडि इन्टरफेस देखिसकेपछि लगइन र साइन अप भन्ने आउँछ तपाई पहिलो पटक chatgpt प्रयोग गर्न जाँदै हुनुहुन्छ भने सबैभन्दा पहिला तपाईले साइन अप गर्नुपर्छ साइन अप गर्दाखेरि तपाईले साइन अपमा यहाँ क्लिक गर्नु होला र यहाँनिर तपाईलाई अप्सन छ इमेल एड्रेस राख्ने अथवा कन्टिन्यू विथ गुगल तपाईको पहिले गुगल एड्रेस गुगल आइडी जीमेल हुन्छ त्यसकारण तपाईले कन्टिन्यू विथ गुगल गरे पनि सक्नुहुन्छ म तपाईलाई सुरुबाटै इमेल एड्रेसबाटै सुरु गर्छु बेसिक कुराबाटै सुरु गर्छु तपाईले यहाँ जस्तै म मेरो आफ्नो इमेल आइडी राखे म तपाईले यसरी इमेल आइडी राख्न सक्नुहुन्छ मैले सपोज मेरो आफ्नो इमेल आइडी मैले भर्खरै क्रिएट गरेको इमेल आइडी राखेँ है हेर्नु होला त्यसपछि म तपाईलाई स्टेप बाइ स्टेप यसको गाइड गर्छु त्यसपछि कन्टिन्यू गर्नु होला इमेल आइडी राखिसकेपछि अनि तपाईले आफ्नो पासवर्ड राख्नु होला है पासवर्ड तपाईले आफ्नो पासवर्ड राख्नु होला त्यसपछिबाट पासवर्ड राखिसकेपछि तपाईले के गर्नुपर्छ म तपाईलाई भन्छु हेर्नु होला तपाईले यसरी पासवर्ड आफ्नो पासवर्ड यहाँ अटोमेटिक सेभ भन्ने पनि आउन सक्छ तपाईले यहाँ गुगलमा सेभ गर्न पनि सक्नुहुन्छ अनि त्यसपछि बुझ्न पर्ने कुरा के छ भने भेरिफाई योर इमेल भनेको हुन्छ के अब तपाईको इमेलमा एउटा कोड आएको हुन्छ र त्यो कोड हामी भेरिफाई गर्नको लागि हामी इमेलमा जान्छौँ है त इमेलमा जानु होला तपाईको एकैपटक डाइरेक्टमा अब इमेल जीमेल मा तपाईको मोबाइलमा भएको जीमेल एपमा अथवा तपाई आफ्नो मेल कहाँ आउँछ त्यहाँ जानु होला अब तपाई आफ्नो इमेलमा गएर भेरिफाई गरिसकेपछि तपाईं फेरि ब्याग आउनु होला त्यहीबाट डाइरेक्ट पनि खुल्छ अथवा तपाईं ब्याग गएर फेरि chat.openai.com गर्नु होला र अनि यस्तो इन्टरफेस आइसकेपछि तपाईले अगेन तपाई यसमा लगइन भइसक्नु भएको छ तपाईले लगइन गर्नु होला र लगइन गरिसकेपछि मैले यहाँनिर मेरो इमेल आइडी यसरी देखाउँछ हैन अनि तपाई कन्टिन्यू गर्नु होला कन्टिन्यू गरिसकेपछि यहाँ पासवर्ड तपाईले अटो सेभमा राखेको हुन सक्नुहुन्छ अथवा तपाईले पासवर्ड राख्न सक्नुहुन्छ आफ्नो इमेलको अनि तपाई कन्टिन्यू गरिसकेपछि तपाईको यसरी chatgpt यसरी आउँछ र यो चाहिँ chatgpt यस्तो खालको तपाईले मैले सर्च गरेको कुराहरु यहाँ आएको छ र तपाईले यसमा आफुलाई चाहिएको जे कुरा नि खोज्न सक्नुहुन्छ जुनसुकै क्वेशनको आन्सर मैले दिन्छु जस्तै हेर्नु होला मैले राइट एन्ड essay suppose अब सर्ट भनौँ हैन राइट अ प्याराग्राफ अन ग्लोबल वार्मिङ है त ग्लोबल वार्मिङ इन हामीले भने जस्तै सब यति लेख्न सक्नुहुन्छ राइट प्याराग्राफ सर्ट प्याराग्राफ लङ प्याराग्राफ यसो गरेर तपाईले यहाँ यसमा इन्टर थिचिसकेपछि तपाईलाई यसरी chatgpt ले यसरी लेख्छ हैन ग्लोबल वार्मिङ इज अ प्रेसिङ इन्भाइरोमेन्ट इस्यु द्याट कन्टिन्युज टु पोज यसरी तपाईले यसै पाउनुहुन्छ त्यसरी तपाईले जुनसुकै क्वेशनहरु साइन्सको म्याथको जुनसुकै प्रब्लम पनि है हामीले लेख्न सक्छौं जस्तो अर्को मैले यहाँ सर्च गर्छु जस्तो हेर्नु होला यसमा मैले some facts about अर्थ भन्नु ल जस्तो भने मैले है तपाईं यसमा तपाईले यहाँ फ्याक्ट्सहरु पाउनुहुन्छ तपाईले यसमा धेरै कुराहरु छ यसमा धेरै कुराहरु तपाईले जे पनि खोज्न सक्नुहुन्छ यहाँ जस्तै मैले यहाँ some जीके क्वेशन्स about Pacific Ocean भनेर खोज्नु भयो भने तपाईले यहाँ
पाउनुहुन्छ यसरी chatgpt यसरी टाइप गरेर तपाईँलाई दिन्छ। यो चाहिँ chatgpt हो र यसमा गरिएको कुरा कपी एन्ड पेस्ट गरेर तपाईँले कुनै आर्टिकल लेख्न सक्नुहुन्न। यसलाई गुगलले फेरि कपिराइट लाग्छ हैन। तपाईँले आफ्नो ज्ञान नलेजको लागि आफूले पढ्नको लागि तपाईँले यसो खोज्न सक्नुहुन्छ। तपाईँले चाहिएको कुरा यसमा तपाईँले आइक्यू क्वेसनहरू म्याथको प्रब्लमहरू हैन सबै कुराहरू यसमा खोज्न सक्नुहुन्छ। तपाईँलाई केही यो चाहिँ chatgpt प्रयोग गर्दा केही अप्ठ्यारो भयो अथवा यो चाहिँ तपाईँले यो एकाउन्ट खोल्न सक्नु भएन भने कमेन्ट गर्नुहोला।